हेलो साथीहरु, सन्चै हुनुहुन्छ होला। आज चाहिँ म यो भिडियोमा चाहिँ नेपालमा चाहिँ पाउने 50,000 भन्दा मुनिको चाहिँ बेस्ट ल्यापटपहरु कुन छ हैन। नेपालमा लगभग 50,000 भन्दा मुनि चाहिँ प्रायसो सेलेरोन प्रोसेसरको चाहिँ ल्यापटपहरु पाएँ मैले हैन। अब 50 मा अलिकति 10 जति थप्ने 60 देखि अलिकति उँभो लाग्ने भने i3 को 10 जेन 11 जेन को ल्यापटपहरु पाउँछ हैन। तर 50,000 भन्दा बजेट छैन अथवा 50,000 त्यस्तै 40 देखि 50,000 को आसपास बजेट छ भने तपाईहरुको चाहिँ डुअल कोर भएको प्रोसेसर भएको चाहिँ तपाईले ल्यापटप किन्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ अब सेलेरोन प्रोसेसर हुन्छ, मैले अघि नै पनि भनिसके हैन। ती अब कुन ल्यापटपहरु छन् त मार्केटमा, आउनुस् भिडियोलाई सुरु गरौँ। पहिलो ल्यापटप रहेको छ एसर ट्राभलमेट स्पिन B3 2-in-1 भन्ने ल्यापटप। अब यसको फिचरको कुरा गर्ने हो भने चाहिँ 11.6 इन्चको आइपीएस डिस्प्ले जुन चाहिँ एचडी रेजोल्युसन हो हैन। अनि इन्टेलको सेलेरोन प्रोसेसर यान 4020 भन्ने यो चाहिँ जुन 10th जेनेरेसनको प्रोसेसर हो। 4GB DDR4 र्याम रहेको छ, 128GB को एसएसडी रहेको छ अनि 50.29 वाट आवर ब्याट्री रहेको छ। यसको प्राइसको कुरा गर्ने हो भने यसको 48,000 प्राइस पर्छ है। त्यस्तै अर्को ल्यापटप रहेको छ आसुस भिभोबुक E410MA भन्ने ल्यापटप रहेको छ। अब यसको फिचरको कुरा गर्ने हो भने 14 इन्चको आइपीएस डिस्प्ले, यो पनि एचडी डिस्प्ले नै हो हैन। इन्टेल सेलेरोनको यान 4020 प्रोसेसर, इन्टेलको UAT ग्राफिक्स 605 भन्ने, र्याम 4GB एसएसडी 256GB PCI Gen 3 वाला एसएसडी रहेको छ। ब्याट्री 42 वाट आवर रहेको छ हैन, 3 सेल ब्याट्री हो। यसको प्राइसको कुरा गर्ने हो भने 49,000 चाहिँ यसको प्राइस रहेको छ। त्यस्तै अब अर्को ल्यापटप रहेको छ आसुस भिभोबुक X415MA भन्ने। अब यसको फिचरको कुरा गर्ने हो भने 14 इन्चको एचडी डिस्प्ले रहेको छ, सेलेरोनको डुअल कोर प्रोसेसर रहेको छ, 4GB र्याम रहेको छ, 256GB एसएसडी रहेको छ अनि यसमा चाहिँ तपाईको 2 वर्ष वारेन्टी पनि पाउन सक्नुहुन्छ हैन। यसको प्राइसको कुरा गर्ने हो भने 49,300 लगभग अब 49,000 दिन्छ होला हैन। त्यस्तै अब अर्को ल्यापटप रहेको छ लेनोभो आइडियाप्याड YAL3 भन्ने ल्यापटप रहेको छ। अब यसको फिचरको कुरा गर्ने हो भने चाहिँ 15.6 इन्चको आइपीएस डिस्प्ले विथ फुल एचडी डिस्प्ले रहेको छ। यसमा चाहिँ सेलेरोनको 10 जेनेरेसनको चाहिँ प्रोसेसर रहेको छ, र्याम 4GB एसएसडी 256GB अनि हार्ड डिस्कको लागि छुट्टै स्लट पनि रहेको छ तपाईले चाहिँ यदि हार्ड डिस्क राख्न चाहनुहुन्छ भने। अनि वेब क्यामेरा रहेको छ अब 720p रेजोल्युसनको, 44 वाट आवरको ब्याट्री रहेको छ। यसको प्राइसको कुरा गर्ने हो भने 48,000 चाहिँ यसको प्राइस रहेको छ। तर यो ल्यापटप चाहिँ मलाई अलिकति बेस्ट लाग्यो किनभने यसको चाहिँ डिस्प्ले अब फुल एचडी छ, सो त्यही भएर पनि। त्यस्तै अब अर्को ल्यापटप रहेको छ वान अफ द बेस्ट ल्यापटप हो यो चाहिँ 2-in-1 ल्यापटप हो, HP ProBook 11G3 भन्ने ल्यापटप हो। अब यसको फिचरको कुरा गर्ने हो भने चाहिँ 11.6 इन्चको चाहिँ आइपीएस डिस्प्ले रहेको छ, टच इनेबल पनि छ यसमा हैन। इन्टेल सेलेरोनको यान 4100 प्रोसेसर रहेको छ, इन्टेलको UAT ग्राफिक्स 600 रहेको छ अनि 4GB DDR4 र्याम रहेको छ। एसएसडी को कुरा गर्ने 128GB को एसएसडी रहेको छ अनि यसको डिस्प्लेलाई चाहिँ 360 डिग्रीमा चाहिँ यसलाई रोटेट गर्न मिल्छ अनि 3 सेल ब्याट्री रहेको छ, 48 वाट आवरको। यसको प्राइसको कुरा गर्ने भने 47,000 प्राइस यसको पर्छ। त्यस्तै अब अर्को ल्यापटपको कुरा गर्ने हो भने एसरको एस्पायर 3 2021 भन्ने ल्यापटप रहेको छ। अब यसको फिचरको कुरा गर्ने हो भने 14 इन्चको आइपीएस डिस्प्ले, 4GB DDR4 र्याम जुन चाहिँ तपाईले बढाएर 16GB सम्म बनाउन सक्नुहुन्छ, 1 TB को हार्ड डिस्क रहेको छ अनि यसमा चाहिँ एसएसडी लगाउने ठाउँ पनि रहेको छ हैन। सेलेरोनको डुअल कोर प्रोसेसर, 36.7 वाट आवरको दुईटा सेल लाइन ब्याट्री रहेको छ। यसको प्राइसको कुरा गर्ने भने 45,000 रहेको छ र यो पनि बेस्ट ल्यापटपै रहेको छ मेरो विचारमा। अब यसमा एसएसडी पनि लगाउन मिल्छ, हार्ड डिस्क पनि लगाउन मिल्छ, 16GB सम्म र्याम पनि बनाउन मिल्छ। सो साथीहरु, यति नै थियो र तपाईहरुले चाहिँ नयाँ ल्यापटप किन्न चाहनुहुन्छ भने चाहिँ अब मैले अब डिस्क्रिप्सनमा लिंकहरु पनि राखिदिन्छु, त्यहाँबाट पनि किन्न सक्नुहुन्छ। अथवा यसको अब यो नयाँ अब यो 50,000 भन्दा मुनिको नेपालमा पाउने ल्यापटपहरु चाहिँ प्रायः सेलेरोन प्रोसेसरकै हुन्छ हैन, जुन चाहिँ अब डुअल कोर प्रोसेसर हो। तपाईहरुले चाहिँ अलिकति राम्रो ल्यापटप किन्नुहुन्छ भने चाहिँ अब 60,000 भन्दा अलिकति माथि नै जानुपर्छ हैन, 60,000 भन्दा माथि। तर तपाईहरुले चाहिँ सेकेन्ड ह्यान्ड किन्नका लागि चाहिँ अलिकति हेर्न सक्नुहुन्छ हैन, चेक गरेर चाहिँ किन्न सक्नुहुन्छ भने चाहिँ लगभग i3 को 5, 6, 7, 8
जेनेरेसनको ल्यापटपहरू पाउँछ सेकेन्ड ह्यान्डमा। अनि i5 को अब 4 5 6 7 8 जेनेरेसनसम्म ल्यापटप पाउँछ होइन। सेकेन्ड ह्यान्ड चाहिँ तपाईँहरूले चाहिँ ब्याट्री स्याट्री सब अब बिग्रेको छ कि छैन सब कुराहरू चेक गरेर चाहिँ तपाईँ किन सक्नुहुन्छ। मेरो विचारमा चाहिँ त्यसले चाहिँ अलि बढी राम्रो पर्फर्मेन्स देला होइन। यति नै थियो साथीहरू, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।